सबभन्दा पहिला हामी अब निर्वाचनको सङ्घारमा छौँ र यसपटकको निर्वाचन विगतको जस्तो नियमित निर्वाचन हुँदै छैन। एउटा असहज र असामान्य परिस्थितिमा 84मा गर्नुपर्ने निर्वाचन 82मै गर्नुपर्ने अवस्था आइलागेको छ र यो निर्वाचन सफल पार्ने जिम्मेवारी हामी सबैको काँधमा छ र त्यसमाथि देशको असहज परिस्थितिलाई सहजीकरण गर्ने र राष्ट्रलाई एकताबद्ध गर्ने, यसको स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा बलियो शक्ति निर्माण आवश्यक छ भन्ने ठानेर नै हामीले विभिन्न साना ठुला वामपन्थी, समाजवादी र कम्युनिस्ट घटकहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गर्यौं र नेपाली कम्युनिस्ट पार्टी गठन भइसकेपछि हामीले सार्वजनिक रूपमा विभिन्न ठाउँमा 7 प्रदेशमा एकता सन्देश सभा मार्फत हामीले के समीक्षा विगतमा गर्यौं र हामी आगामी दिनमा कसरी यो देशलाई एकताबद्ध गर्ने र जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने भन्ने बारेमा हाम्रा सङ्कल्पहरू, हाम्रा धारणाहरू प्रस्तुत गर्यौं। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूलाई पनि यो कुरा राम्रोसँग जानकारी नै छ र त्यसको साथै हामी अगाडि बढ्दै जाँदा चाहिँ कम्युनिस्ट पार्टी, समाजवादीहरू यसमा सहभागी हुने प्रक्रिया पनि दिन प्रतिदिन बढ्दै गयो र अहिले झन्डै 26वटा साना ठुला घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब यो अहिले सार्वजनिकीकरण कार्यक्रममा यहाँ हुनै पर्ने केही कमेन्टहरू उपस्थित हुनुहुन्न। तपाईहरुले सायद नोट गर्नुभयो होला। अहिले प्रमेश हमालजीले भने जस्तै हामीले यो प्रतिबद्धता पत्र ड्राफ्ट गर्नको लागि, मस्यौदा गर्नको लागि भनेर 25 सदस्यीय चाहिँ ड्राफ्टिङ कमिटी बनाइएको थियो, जसको चाहिँ संयोजकमा कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न। त्यस्तै हाम्रो निर्वाचन परिचालन कमिटीको संयोजक सहसंयोजकको रूपमा पार्टीकै संयोजक सहसंयोजकलाई भनिएको छ। त्यसमध्ये सहसंयोजक कमरेड माधव कुमार नेपाल पनि यो सार्वजनिकीकरण कार्यक्रममा हुनुहुन्न। अब तर यो प्रतिबद्धता पत्र ड्राफ्टिङ गर्ने काममा कमरेड नारायण काजी श्रेष्ठले आफ्नो जिम्मेवारी पुरा गरेर यसलाई अन्तिम कम्पाइल गर्ने जिम्मा मात्रै अरू साथीहरूलाई दिएर जानुभएको र आज बिहान मात्रै मेरो यसलाई सार्वजनिक गर्न पर्ने भयो, यो स्थितिमा छ भनेपछि अब गर्नुहोस्, मेरो तर्फबाट फुल सपोर्ट भनेपछि उहाँको पनि यो सार्वजनिकीकरण कार्यक्रममा सहभागिता छ भनेर म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी सहसंयोजक कमरेड माधव कुमार नेपाल अब तराईमा अलि बढी नै उहाँ दौडधुप गरेको हुनाले थकान पनि थोरै फुड पोइजनिङ जस्तो भएर पनि उहाँ हस्पिटलमा हुनुहुन्छ र डाक्टरहरूले उहाँलाई 3 दिन जति हस्पिटलमै बस्नुपर्ने भनेपछि म र कमरेड प्रमेश हमाल नै चाहिँ हस्पिटलमै गएर उहाँलाई भेटेका थियौँ र यो सार्वजनिकीकरण कार्यक्रम आज गर्न पर्यो भन्ने कुरामा उहाँको पनि ठिक छ, आज सार्वजनिक गरौँ भन्ने कुरा सहमति छ। त्यहाँ उहाँको पनि यहाँ उपस्थिति सरह नै मान्न म अनुरोध गर्न चाहन्छु। अब यो प्रतिबद्धता पत्रमा एउटा त हामीले विचार, दृष्टिकोण, राजनीतिको पक्षलाई हामीले संक्षिप्तमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यहाँहरूलाई थाहै छ हाम्रो संविधानमा पनि अबको राज्य समाजवाद उन्मुख भनिएको र हाम्रो पार्टीको पनि मुख्य कार्यक्रम समाजवादी कार्यक्रमतिर नै जाने भनिएको हुनाले मार्क्सवाद लेनिनवादको विश्व दृष्टिकोणमा आधारित भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणको कुरालाई हामीले मुख्य वैचारिक आधार मानेका छौँ र यो प्रतिबद्धता पत्रमा पनि त्यही ओरिएन्टेसनका साथ नै यसलाई मस्यौदा गरिएको छ। तर समाजवादको बारेमा
थुप्रै बहस विश्वव्यापी रूपमा नि भएको छ, देशभित्र पनि भएको छ। हामीले संविधान निर्माण गर्ने क्रममा पनि नेपालको समाजवाद कस्तो हुने भन्ने बारेमा पर्याप्त छलफल गऱ्यौँ र अबको राज्य समाजवाद उन्मुख भनेर चाहिँ संविधानमा उल्लेख गरिएको छ र यहाँहरूलाई थाहा छ त्यो समाजवाद निर्माणको प्रक्रियामा हाम्रो आर्थिक नीति के हुने भन्दा चाहिँ 3 खम्बे नीति भनिएको छ। निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयमा नै हामीले चाहिँ समाजवादी अर्थतन्त्रको जगेर्ना गर्ने कुरा हाम्रो संविधानको मूल आशय छ। तर यो बीचमा राजनीतिक दलहरूले समाजवाद निर्माणतिर या निजी, सार्वजनिक र सहकारी क्षेत्रको उचित समन्वय गरेर नीति, योजना र कार्यक्रम बनाएर जनतालाई प्रत्यक्ष समृद्धिको अनुभूति दिने कुरामा पक्कै पनि राजनीतिक दलहरूका कमीहरू भए, कमजोरीहरू भए। उनीहरू कहीँ न कहीँ उदार पुँजीवादकै वरिपरि नै बढी गएको र संविधानद्वारा निर्दिष्ट गरिएको र हामीले भन्ने गरेको समाजवादतिरको यात्रा, नेपाली विशेषताको समाजवाद, हाम्रो समुदाय इतिहास र संस्कृतिमा आधारित समाजवादबारे जति जानुपर्ने नगएको बारे हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले गम्भीर आत्मसमीक्षा गर्यो र अब हामी अगाडि बढ्दा साँचो अर्थमा नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्ने र त्यसको प्रतिफल जनताले महसुस गर्ने गरी प्रदान गर्ने सङ्कल्प सहित हामीले यो प्रतिबद्धता पत्र तयार गरेका छौँ। म अहिले लामो व्याख्या भन्दा पनि यो हाम्रो मूल ओरिएन्टेसन वैचारिक राजनैतिक भनेको यो ओरिएन्टेसनमा र हिजो भएका कमीहरूलाई सच्याउने हिसाबले र एउटा सङ्कल्प सहित हामीले ठोस रूपमा काम यसरी गर्छौँ भन्ने कुरालाई नै हामीले आधार बनाइएको छ। तात्कालिक राजनीतिक दृष्टिकोणले जेनजी आन्दोलन र 24 गते जे जति विध्वंस भयो त्यो सबैका आधारमा हामीले राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मसम्मानको रक्षा, आत्मनिर्णयको अधिकारको रक्षालाई उच्च प्राथमिकतामा राखिएको छ। राष्ट्र जुन सङ्कटमा देखिएको छ, राष्ट्रिय शक्ति निर्माण गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने र अनि त्यसको साथसाथै हामीले नेपाली जनताको आत्मसम्मानको रक्षा गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। अर्को हामीले लोकतन्त्रको रक्षा र किनकि लामो सङ्घर्ष र नेपाली जनता हजारौँ हजारको बलिदान, झन्डै 7 दशकभन्दा बढी समयको सङ्घर्षपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको रक्षा गर्ने कुरा र त्यस मार्फत विकास गर्ने, आर्थिक विकास गर्ने कुरालाई पनि प्रतिबद्धता पत्रमा प्राथमिकताका साथ राखिएको छ। कमरेडहरू र पत्रकार मित्रहरू, त्यसको साथै हामीले जेनजी आन्दोलनमा पनि व्यक्त भएको र हामीले सार्वजनिक रूपमा पनि पटक पटक प्रतिबद्धता गरेको संविधानको पुनरावलोकन र यसको परिमार्जन गर्ने कुरालाई पनि हामीले आफ्नो प्रतिबद्धतामा महत्त्वको साथ उठाएका छौँ र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। हामीले संविधान बनाउने बेलामा नै लामो छलफलपछि 10 वर्ष पुरा भएपछि यो संविधानको पुनर्मूल्याङ्कन अथवा समीक्षा गर्नुपर्दछ र यसलाई परिमार्जन गर्ने, संशोधन गर्न जे आवश्यक छ त्यो गर्नुपर्छ भनिएको पनि थियो। अहिले जेनजी आन्दोलनको बेलामा पनि यो प्रश्न त्यसरी नै गम्भीर ढङ्गले उठेको छ। त्यसकारण यो हाम्रो चाहिँ